नमस्कार भाई बहिनीहरु, म लक्ष्मीनन्द ढकाल, क्लास 8 को साइंस प्र्याक्टिकल में तपाईलाई स्वागत छ। आज हामी इलेक्ट्रिसिटी च्याप्टर बाट एक्सपेरिमेन्ट गर्दै छौ। आज हामी खासगरी दुईवटा एक्सपेरिमेन्ट गर्ने छौ भाई बहिनीहरु। पहिलो एक्सपेरिमेन्ट में हामीहरुले सिम्पल सेल बनाउने छौ, त्यसपछि दोस्रो में ड्राई सेल को भित्रका पार्टहरुको बारेमा अध्ययन गर्ने छौ, अब्जर्व गर्ने छौ। तपाई बहिनीहरु, आजको लागि आवश्यक सामग्रीहरु हामीलाई आवश्यक पर्छ बीकर, त्यसपछि कपर प्लेट र जिंक प्लेट, कनेक्टिङ वायर, ग्यालभनोमिटर, डाइल्युट सल्फ्युरिक एसिड, त्यसपछि हामीलाई आवश्यक पर्छ ड्राई सेल। तपाई बहिनीहरु, हामीले ड्राई सेललाई काटेर राखेका छौँ यहाँ। तपाई बहिनीहरु, आजको एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा पहिला आजको एक्सपेरिमेन्टको लागि थ्योरी, आजको एक्सपेरिमेन्टको थ्योरीमा भाई बहिनीहरुले सेललाई डिफाइन गर्नुपर्नेछ, त्यसपछि सिम्पल सेलको बारेमा छोटकरीमा लेख्नुपर्नेछ र ड्राई सेलको बारेमा पनि छोटकरीमा लेख्नुपर्नेछ, त्यसलाई अर्थात् त्यसलाई डिफाइन गर्नुपर्नेछ। तपाईँ बहिनीहरू, लागौँ आजको एक्सपेरिमेन्टतर्फ। आजको पहिलो एक्सपेरिमेन्ट, हामी सिम्पल सेल बनाउनेछौँ भाइ बहिनीहरू। त्यसको लागि बिकरमा पानी लिन्छौँ हामी। तपाईँ बहिनीहरू, हामीले यो एसिडसँग र ब्याट्रीको इन्टरनल पार्टसँग काम गर्नुपर्ने भएकोले सेफ्टीको लागि ग्लोभ्स लगाउँदा राम्रो। अब हामी डाइल्युट सल्फ्युरिक एसिड हाल्छौँ पानीमा अलिकति, त्यसपछि भाइ बहिनीहरू यो जस्ताको पाता, यो जिङ्कको भाइ बहिनीहरू जस्ता जिङ्क, त्यसपछि कपर प्लेट, ग्याल्भनोमिटर, तपाईँ बहिनीहरू हामीले यो दुईवटा प्लेटलाई, कपर प्लेट र जिङ्क प्लेटलाई, अब यो डाइल्युट एसिड राखिएको पानीमा यसरी डुबाउनु पर्ने हुन्छ बिकरमा। यसमा रस भाइ बहिनीहरू यसरी डुबाउँदाखेरि यिनीहरू एक आपसमा टच हुनु हुँदैन, छोइनु हुँदैन। तपाईँ बहिनीहरू यहाँ यो यिनीहरूलाई यहाँ राख्दाखेरि इलेक्ट्रिसिटी निस्किन्छ भाइ बहिनीहरू, यहाँ देख्न सक्नुहुन्छ। यसलाई यहाँ डुबाउने बित्तिकै ग्याल्भनोमिटरको निडलमा डिफ्लेक्सन देख्न सक्नुहुन्छ। ग्याल्भनोमिटरको निडल तब मात्र डिफ्लेक्सन हुन्छ जब यसमा इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ। यो एसिडमा हामीले कपर प्लेट र जिङ्क प्लेटलाई यसरी डुबाउँदाखेरि रिएक्सन हुन्छ भाइ बहिनीहरू, त्यो रिएक्सनको फलस्वरूप इलेक्ट्रिक करेन्ट प्रड्युस हुन्छ, निस्किन्छ, जुन तार भएर फ्लो हुन्छ, यो तारबाट फ्लो भएर ग्याल्भनोमिटर जान्छ। जब ग्याल्भनोमिटर जान्छ, ग्याल्भनोमिटर निडल यसरी डिफ्लेक्ट हुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, जब हामी यसको पोलारिटी चेन्ज गर्छौँ, जिङ्क प्लेटलाई रातोमा कनेक्ट गर्छौँ र कपर प्लेटलाई कालोमा यसरी कनेक्ट गर्दाखेरि, अब ग्याल्भनोमिटरको निडलमा डिफ्लेक्सन विपरीत दिशातिर, अर्को डिरेक्सनतिर हुन्छ भाइ बहिनीहरू। यहाँनिर करेन्टको दिशा बदलिएको छ पोलारिटी चेन्ज गर्दाखेरि, त्यो कारणले गर्दाखेरि ग्याल्भनोमिटरको डिफ्लेक्सन अहिले यता एन्टी क्लकवाइज डिरेक्सनतिर भइरहेको छ भाइ बहिनीहरू, देख्न सक्नुहुन्छ। त भाइ बहिनीहरू, यहाँ हामीले गर्नुपर्ने एक्सपेरिमेन्ट भन्दा अलिकति थप हामी गर्दैछौँ। यसरी यो सिम्पल सेलले, हामीले यसरी बनाएको सिम्पल सेलले कति भोल्टेज बराबरको इएमएफ यसले जेनेरेट गर्छ, त्यो हामी मल्टिमिटर प्रयोग गरेर नाप्दैछौँ भाइ बहिनीहरू मल्टिमिटरबाट। भाइ बहिनीहरू, यो हाम्रो कोर्समा छैन, यो भाइ बहिनीहरूको लागि एक्स्ट्रा नलेज। त भाइ बहिनीहरू, यहाँनिर कपर प्लेट पोजिटिभ टर्मिनल काम गर्छ, हामीले यो रातोलाई यसरी कपर प्लेटमा जोड्नुपर्ने हुन्छ र जिङ्कलाई यो यसरी हामी कालो तारमा जोड्छौँ भाइ बहिनीहरू। अब हामी डुबाउँछौँ र यहाँ हेर्छौँ कति भोल्टेज देखाउँछ मल्टिमिटरले। नाप्दाखेरि हाम्रो यो सिम्पल सेलले 0.95 भोल्टेज देखाइरहेको छ, अलिअलि हल्का केही घटबड भएको यहाँ देख्न सकिन्छ। यो सिम्पल सेलको डिफेक्टको कारणले गर्दाखेरि यहाँ घटबड देखिरहेको छ। त भाइ बहिनीहरू, 0.95 भन्न सक्छौँ हामी, 0.95 भोल्टेज बराबरको इएमएफ इलेक्ट्रोमोटिभ फोर्स यसले जेनेरेट गरेको छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामी करेन्ट, कति करेन्ट यसले जेनेरेट गरेको छ त्यो नाप्दैछौँ हामी मल्टिमिटरको प्रयोग गरेर। हाम्रो सिम्पल सेलले
जेनेरेट गरेको करेन्ट भ्यालु 0.06 एम्पियर. तपाईँहरू हामी यस्तो खालको एलइडी बल्ब यो हाम्रो सिम्पल सेलबाट बाल्न सक्दैनौँ. यो एलइडी बल्बलाई कम्तीमा पनि 3 भोल्ट चाहिन्छ भाइबहिनीहरू, तर यसले 0.95 भोल्ट मात्रै इएमएफ जेनेरेट गरेको छ. हामीले यो एलइडी बल्ब यो बाल्न सक्दैनौँ, यो एलइडी बल्ब बल्दैन. मात्र हामीले ग्याल्भनोमिटरमा नापेर हेर्न सक्छौँ र त्यसपछि मल्टिमिटर प्रयोग गरेर हेर्न सक्छौँ भाइबहिनीहरू. आज हामी दुईवटा एक्सपेरिमेन्ट गर्दैछौँ. पहिलो एक्सपेरिमेन्ट हामीले पुरा गऱ्यौँ. अब अब्जर्भेसनमा यहाँ भाइबहिनीहरू लेख्नु पर्नेछ के अब्जर्भ गऱ्यौँ भन्दाखेरि, यो यसबाट इलेक्ट्रिसिटी प्रड्युस भएको हामीले अब्जर्भ गऱ्यौँ, जुन ग्याल्भनोमिटरले डिटेक्ट गर्यो त्यो कुरा हामीले जुन अब्जर्भ गऱ्यौँ त्यो त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ भाइबहिनीहरू अब्जर्भेसन नम्बर 1 अब त्यसपछि भाइबहिनीहरू हामीले सिम्पल सेल त हामीले बनाऊ, त्यसपछि अब हामी ड्राई सेलको इन्टर्नल पार्टहरू अब्जर्भ गर्दैछौँ भाइबहिनीहरू, हेर्दैछौँ, त्यसको अध्ययन गर्दैछौँ. त भाइबहिनीहरू यहाँ हामीले दुईवटा ड्राई सेल लिएका थियौँ. काटेको ड्राई सेल यहाँ देख्न सक्नुहुन्छ, यस्तो खालको सेललाई मैले काटेको भाइबहिनीहरू. बाहिरपट्टिको यो जुन प्रयोग गरिएको जुन मेटेरियल छ मेटल, यो जस्ट सेफ्टीको लागि र यो सेललाई राम्रो देखाउनको लागि प्रयोग गरिएको छ. यो भित्रपट्टि देख्न सक्नुहुन्छ यो जिङ्क मेटल, जिङ्क मेटलको सिलिन्ड्रिकल भेसल छ, सिलिन्ड्रिकल भाँडो छ भाइबहिनीहरू. यो भाँडोमा भित्र यो कालो वस्तु देख्न सक्नुहुन्छ. यो रिजनमा भएको कालो वस्तु भनेको एमोनियम क्लोराइड र म्याङ्गनिज डाइअक्साइडको मिक्सर बनाएर त्यसलाई पेस्ट बनाएर यहाँ राखिएको छ भाइबहिनीहरू, र बिचमा एउटा कालो रड छ भाइबहिनीहरू, यो ग्राफाइटको हो. यो रडको वरिपरि कार्बनको पाउडर प्रयोग गरिएको हुन्छ. त्यसपछि भाइबहिनीहरू बाहिरपट्टि माथि यसको सेफ्टीको लागि यहाँनिर यो मेटल क्याप लगाइएको छ र यो लिकेज नहोस् भनेर यसलाई यहाँनिर सिल गरिएको छ भाइबहिनीहरू. यहाँनिर यो कार्बन रडले पोजिटिभ टर्मिनलको काम गर्छ र यो जिङ्कले, यो जिङ्कको भाँडो छ त्यसले यसले नेगेटिभ टर्मिनलको काम गर्छ. यो एमोनियम क्लोराइड र जिङ्क मेटलको बिचमा रिएक्सन हुँदाखेरि इलेक्ट्रिक करेन्ट निस्किन्छ भाइबहिनीहरू, इलेक्ट्रिक करेन्ट प्रड्युस हुन्छ, इएमएफ जेनेरेट गर्छ यसले. र यहाँनिर प्रयोग गरेको म्याङ्गनिज डाइअक्साइड जुन छ यसले डिपोलराइजरको काम गर्छ, यसमा हुने डिफेक्टलाई यसले हटाउँछ म्याङ्गनिज डाइअक्साइडले. तपाईँहरू म्याङ्गनिज डाइअक्साइडको रङ कालो हुने भएकोले यो पुरै कालो देखिएको छ. तपाईँहरू जब हामी कुनै लोडमा जोड्छौँ यसको नेगेटिभ र पोजिटिभ टर्मिनललाई, तब यहाँ एमोनियम क्लोराइड र जिङ्कको बिचमा रिएक्सन भएर इलेक्ट्रिक करेन्ट निस्किन्छ र तारबाट फ्लो भएर हामीले जोडिएको लोडमा जान्छ. तपाईँहरू यो नयाँ सेल यसरी काटिएको हो, यसले अझै पनि काम गरिरहेको छ. हामी यो ग्याल्भनोमिटर प्रयोग गरेर टेस्ट गर्न सक्छौँ भाइबहिनीहरू. यहाँ देख्न सक्नुहुन्छ ग्याल्भनोमिटरको निडल डिफ्लेक्ट भइरहेको छ. यो नकाटिएको सेलबाट हामी परीक्षण गर्छौँ. जसरी यहाँ ग्याल्भनोमिटरको निडल डिफ्लेक्ट भएको छ भाइबहिनीहरू, काटिएको सेलबाट पनि इलेक्ट्रिक करेन्ट प्रड्युस भइरहेको छ. यहाँ देख्न सक्नुहुन्छ डिफ्लेक्सन. तपाईँहरू हामीहरूले यो दोस्रो एक्सपेरिमेन्ट पनि गऱ्यौँ, यो ड्राई सेलको इन्टर्नल पार्टको बारेमा अध्ययन गऱ्यौँ भाइबहिनीहरू. मैले भाइबहिनीहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहेँ, यस्तो खालको एक्सपेरिमेन्टहरू गर्दाखेरि तपाईँहरूले सेफ्टी ग्लोभ लगाउनु अनिवार्य छ. यो केमिकलले हाम्रो हात बिगार्छ, छालामा असर गर्छ, घाउ बनाउन सक्छ. आजको एक्सपेरिमेन्ट लगभग सकिएको छ. जुन दोस्रो एक्सपेरिमेन्ट हामीले गऱ्यौँ यसको अब्जर्भेसनमा के अब्जर्भ गर्नुभयो, यो यसको ड्राई सेलको इन्टर्नल पार्ट अब्जर्भ गरियो भनेर त्यहाँ लेख्नुपर्ने हुन्छ भाइबहिनीहरू अब्जर्भेसन नम्बर 2 आजको एक्सपेरिमेन्टको कन्क्लुजनमा निष्कर्षमा भाइबहिनीहरूले के गर्नुभयो, के पाउनुभयो आजको एक्सपेरिमेन्टबाट त्यो लेख्नुपर्नेछ भाइबहिनीहरू. त भाइबहिनीहरू आजको 2 एक्सपेरिमेन्ट हामीले पुरा गऱ्यौँ. त भाइबहिनीहरू हामीले गरेका एक्सपेरिमेन्टहरूको यहाँहरूले चित्र बनाउनु पर्नेछ, लेभल डायग्राम बनाउनु पर्नेछ. तपाईँहरू तपाईँहरूलाई यो एक्सपेरिमेन्ट कस्तो लाग्यो त कृपया आफ्नो अमूल्य सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला. यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला. साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला. हस्त भाइबहिनीहरू, अहिलेलाई यति नै. फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ, तबसम्मको लागि बिदा चाहन्छौँ. धन्यवाद.